म चाहिँ के भन्न आएको भनेदेखि नि हिजो मैले जुन प्र्याङ्क गरेको थिएँ अप्रेल फुल मनाएको थिएँ नि त्यो भिडियो चाहिँ सबैजनाले हेरिदिनु भयो होइन, कतिजनाले राम्रो लाग्यो कतिजनाले त्यस्तो नगर्नु भएको भए हुन्थ्यो बिचरा सबैजना रिसाउनु भयो भन्ने भयो है, त्यस्तो नगर्नु भएको भए हुन्थ्यो अप्रेल फुल नमनाउनु भएको हुन्थ्यो भन्नुभयो सबैजनाले, अनि त्यही भएर बुढो पनि रिसाइरहनु भएको थियो होइन। अनि अब मैले जे अब के गरेँ थाहा छैन, मैले सही गरेँ कि गलत गरेँ अब त्यो त हजुरहरूले नै भनिदिनु होला होइन, हजुरहरूलाई प्र्याङ्क भिडियो कस्तो लाग्यो हेरेर रमाइलो पनि गर्नुभयो होला, कतिजनाले मन पराउनु भयो कतिजनाले मन पराउनु भएन ठिकै छ त्यसको लागि होइन, नराम्रो लाग्यो होला हजुरहरूलाई पनि सरी है। अनि म चाहिँ अब बुढोसँग नि माफी त माग्नु पऱ्यो नि त होइन, अब मैले गल्ती गरेको हो प्र्याङ्क गरेँ, अब रिसाइ पनि रहनु भएको छ हिजोदेखि अहिलेसम्म बोल्नु पनि भएको होइन, अब बिहानदेखि कहाँ जानुभएको हो थाहा छैन, अब आउने बेला भयो अनि अब आउने बेलामा चाहिँ म भिडियो स्टार्ट गर्दैछु होइन, अब सरी भन्नु पऱ्यो बुढालाई पनि फकाउनु पऱ्यो, अनि भिडियो पनि अब त्यो प्र्याङ्क गरेदेखि उता चाहिँ के भयो भन्ने हुन्छ नि त हजुरहरूलाई होइन, त्यस पछाडि के भयो रिसाइरहनु भयो कि फकाउनु भयो कि भन्ने हुन्छ, अनि अब फकाउनु पऱ्यो, अब हाम्रो प्र्याङ्क भिडियो कस्तो लाग्यो हजुरहरूले हेर्नु भएको छैन भने यहाँ दिन्छु आई बटनमा हेर्नु होइन, हेर्नु अब कस्तो लाग्यो हजुरहरूलाई, अबदेखि आज अब योचोटि अप्रिल फुल मनाइहालेँ, अबदेखि यस्तो प्र्याङ्क गर्दिनँ होइन, माफी त माग्नु पऱ्यो नि त जे भने गल्ती गरेको त्यही भएर है, अब हेरिदिनु आजको भिडियो पनि कस्तो हुन्छ है। ल साथीहरू बुढो पनि आइपुग्नु भयो होइन, आएर उहाँ ठस्स परेर हनुमान जस्तै फुलेर बस्नु भएको छ रिसाले, म देखाउँछु है यहाँ हेर्नु बुढो किन रिसाउनु भएको, नरिसाउनु न अब तैँले हिजो खतरा प्र्याङ्क गरिसक्यो, त्यस्तो प्र्याङ्क पनि हुन्छ त्यस्तो प्र्याङ्क अप्रिल फुल पो मनाएको त रिसाउनु भयो त, नरिसाउनु फुल हुन्छ त्यस्तो अप्रिल फुल हुन्छ नरिसाउनु, त्यस्तो मलाई अप्रिल फुल गरेर हुन्छ त्यो अप्रिल फुल गर्ने हो, नरिसाउनु मन पऱ्यो नि छोरोलाई, अब मैले साथीहरूसँग सरी मागिसकेँ अनि साथीहरूले सरी दिइसक्नु भएछ कि, अब तपाईँ दिनुहुन्न मलाई सरी, यहाँ साथी कस्तो बम बम भोले भर बस्नु भयो क्या त्यो भनेको अप्रिल फुल हो कि, अप्रिल फुलको दिन नि अप्रिल फुलको दिन नि जति नै मैले प्र्याङ्क गरे पनि जति नै रिसाए पनि रिसाउनु पाइँदैन कि, गाली गर्नु पाइँदैन थाहा छैन, अबदेखि गर्दिन नि त अबदेखि गर्दिन ल सरी भन्नु पऱ्यो नि त तपाईँलाई, तपाईँको रिस सबैजनाले देख्नु भएको छ नि त, म रिसाएकै थिइनँ तर त्यस्तो काम गर्नु हुँदैन भने, तर यहाँ मुवा पनि मिल्नु भएको छ कि होइन, मुवा मिलेर त यहाँनिर पुरा धङ्खङ गरेर होइन प्लान जस्तो लाग्यो प्लान होइन दाइ ऊ गाइज है साथीहरू, मैले आफै गरेको हो, मैले नै आफै गरेको हो कि प्लान होइन, नरिसाउनु अब सरी मैले माफी पाएँ साथीहरू, अब यस्तो मलाई काम गर्नु अर्कोचोटि अनि फेरि अर्कोचोटि कुटाइ खानु अर्कोचोटि त फिक्स कुटाइ, यहाँ सुन्नु न यो अप्रिल फुल भनेर चाहिँ मैले ढाँटेको होइन, फेरि पनि त्यस्तो केही काहीँ त्यस्तो पऱ्यो भने चाहिँ ढाँटी भनेर चाहिँ फेरि नगर्नु, मलाई भन्दा पनि गाइजहरूलाई भन्नु पऱ्यो किन भोलि उनीहरूले पनि अरूले नै पत्याउन गाह्रो होला यस्तो, साथीहरू म के भन्छु भने नि यस्तो काम नगर्नु ल, ढाँट्ने काम नगर्नु, किनभने कुनै दिन त्यस्तो ओभनमा पऱ्यो भने पनि ए यसले ढाँटी होइन अस्तिको जस्तै गरी भन्ने हुन्छ, यस्तो ढाँट्ने काम नगर्नु, म पनि अबदेखि गर्दिनँ, मैले पनि सरी मागेँ होइन, यो प्र्याङ्क नै एउटा अब हाम्रो नेक्स्ट ब्लग कस्तो खतरा आउँदैछ होइन, अब त हाँसेर बोल्नु न कि बम बम भयो भन्नु नि त साथीहरूलाई साथीहरू, अब आजको भिडियो पनि यस्तै भयो होइन, मैले प्र्याङ्क गरेको चाहिँ होइन, मैले आई बटनमा दिन्छु भनेको छु, अब हिजो प्र्याङ्क गरेको भिडियो हेर्नु भयो, आज सरी मागेको भिडियो हेर्नु होइन, अब नेक्स्ट भिडियो आउँदैछ हाम्रो ब्लग हेर्नु होला, बाई बाई।